नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदक तर्फको बहस सकियो। विघटन विरुद्ध परेका 13 वटा रिटको बहस आइतबारबाट सकिएसँगै सरकारी पक्षको बहस सोमबारबाट सुरु हुने। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि सरकारी पक्षको बहस सोमबारदेखि सुरु हुने संवैधानिक इजलासद्वारा जानकारी। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र सभामुख अग्निप्रसाद सापकोटालाई बनाइएको छ विपक्षी। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपतिको कार्यालयका तर्फबाट महाधिवक्ताको कार्यालयले बहस गर्ने। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षाका लागि बहस गर्न निजी कानून व्यवसायीले पनि लेखाएका छन् आफ्नो नाम। सभामुखको तर्फबाट पनि निजी कानून व्यवसायीले बहस गर्ने। चुनाव गर्ने नियतका साथ प्रतिनिधि सभा विघटन नभएको अधिवक्ता कमल बहादुर खत्रीको तर्क। आफ्नो नेतृत्वको सरकार सङ्कटमा पनि महसुस गरेर प्रधानमन्त्रीले बदनियतपूर्वक प्रतिनिधि सभा विघटन गरेको खत्रीको भनाई। संसदीय अभ्यासबाट प्रधानमन्त्री भाग्न नमिल्ने अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले छुट्यायो प्रतिनिधि सभा विघटन विरुद्धको धरना कार्यक्रम। नेकपा नेपाल दाहाल पक्षले माघ 14 गतेदेखि आगामी 21 गतेसम्म निर्धारण गरेको थियो धरनाको कार्यक्रम। 28 गते गर्ने विरोध सभाका लागि निर्धारित मिति भन्दा 3 दिन अघि नै आइतबार धरनाको कार्यक्रम स्थगित। धरनामा सहभागी हुँदै प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको वरिष्ठ नेता झलनाथ खनालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्ला कदमले देशलाई हिन्दू राष्ट्र बनाउने प्रयास भएको नेता सुरेन्द्र पाण्डेको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको आरोप। देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इशारामा ठूलो डिजाइन अन्तर्गत राजनीतिक उपलब्धिमाथि प्रहार गरिएको अध्यक्ष दाहालको भनाई। प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको नेकपाका अर्का अध्यक्ष माधवकुमार नेपालको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना भए ओली पक्षका 20 जना नेताहरूले आफूहरूलाई साथ दिने वचन दिएको नेता नेपालको दावी। प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र संहिता र परिवर्तनको विरोधी भएको जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आरोप। नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट आएको प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्री ओलीले असंवैधानिक कदम अगाडि बढाएको अध्यक्ष भट्टराईको दावी। प्रधानमन्त्री ओलीप्रति विश्वास नगर्न र नेपाल दाहाल पक्षले ओलीबाट अलग भएर नेकपाका क्रियाकलाप अगाडि बढाउनु पर्ने भट्टराईको सुझाव। नेपाल दाहाल पक्षको नेकपाले छिटो निर्णय गरे कांग्रेस र जसपा सहित मिलेर ओली सरकारलाई पाखा लगाउन सकिने भट्टराईको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका 13 वटा भातृ संस्थाद्वारा विरोध प्रदर्शन। कांग्रेस निकट भातृ संस्थाद्वारा आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सोमबार बृहत प्रदर्शन गर्ने जानकारी। विरोध प्रदर्शनमा नेपाली कांग्रेसका 13 वटै भातृ संस्थाको संयुक्त आयोजनामा 77 जिल्लामै एकसाथ प्रदर्शन गरिने विज्ञप्तिमा उल्लेख। सरकारले चरम भ्रष्टाचार गरेको र भ्रष्टाचारलाई बढ़ावा दिएको तथा जनसरोकारका विषयमा समेत उदासीनता देखाएको कांग्रेस भातृ संस्थाको आरोप। प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो धारले एक्लै विरोध प्रदर्शन गरेपछि नेपाली कांग्रेसभित्रको नेतृत्वलाई चुनौती। पार्टीभित्र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा भन्दा पनि चुनाव केन्द्रित बहस बढेपछि शीर्ष नेताकै तेस्रो धार पक्षीय नेताहरूले गरेका छन् चर्को आलोचना। नेपाली कांग्रेसभित्र तेस्रो धारका रूपमा चिनिएका कृष्णप्रसाद सिटौला नेतृत्वको पक्षले शुक्रबार काठमाडौँमा गरेको थियो विरोध सभा। पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्ने तर प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा बोक्न हिचकिचाएको नेताहरूको टिप्पणी। प्रधानमन्त्री ओली अधिनायक हुँदा केही लु कांग्रेसहरूले साथिएको नेता गगन थापाको आरोप। कांग्रेस नेतृत्वले राष्ट्रिय स्तरमा र प्रदेश स्तरमा विरोध कार्यक्रम गरेर असंवैधानिक कदम सच्याउन उभिनुपर्ने कुरामा नेताहरूको जोड। सडकमा संघर्षरत दल र आफ्नो पार्टीको आन्दोलन फरक रहेको जनता समाजवादी पार्टी जसपा नेपालका नेताहरूको भनाई।
सत्ताधारी दलले निम्ति आएको विवादलाई उनीहरूले नै समाधान गर्नुपर्ने जसपाको निष्कर्ष। धनुषाको जनकपुर धाममा आयोजित कार्यक्रममा बोल्दै आफूहरूको आन्दोलन अपूर्ण संविधानको पूर्णतादेखि हक अधिकारको रक्षाका लागि रहेको जसपाका नेताहरूको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको प्रतिगमन अहिले मात्रै नभएर संविधान निर्माणको समयमा समेत देखिएको जसपा वरिष्ठ नेता राजेन्द्र महतोको टिप्पणी। प्रधानमन्त्री ओलीले सपनामा तानाशाहलाई देखेर आफू पनि त्यस्तै बन्ने रहर स्वरूप गलत निर्णय गरिरहेको जसपा नेता शरद सिंह भण्डारीको भनाई। विभेदको अन्त्यका लागि हातीमालो गर्दै अगाडि बढे प्रतिगमन आफै परास्त हुने नेता अनिल कुमार झाको विश्वास। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाद्वारा संवैधानिक परिषदले संसदीय सुनवाईका लागि पठाएको पत्र फिर्ता। मुख्य सचिव एवं संवैधानिक परिषदका सचिवलाई आइतबारको मितिमा पत्र लेख्दै सापकोटाले फिर्ता गर्नुभएको हो सिफारिस पत्र। मंसिर 30 गते संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा गरेको थियो नियुक्तिको सिफारिस। पौष 3 गते परिषदले संघीय संसद सचिवालयमा संसदीय सुनवाईका लागि पठाएको थियो पत्र। परिषदले सिफारिस गरेको 45 दिनभित्र सुनवाई गर्न नसके स्वतः नियुक्त हुने संवैधानिक व्यवस्था। संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिस विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन छ मुद्दा। कोरोना भाइरस विरुद्धको खोप लिइसकेको व्यक्तिबाट पनि अन्यलाई भाइरस सर्न सक्ने भन्दै सतर्क रहन गैर आवासीय नेपाली संघ एनआरएनएको सुझाव। कोरोना विरुद्धको खोप लिइसकेको व्यक्तिबाट पनि अन्यलाई भाइरस सर्न सक्ने भन्दै सतर्क रहन स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाको सुझाव। खोपको दुवै मात्रा प्राप्त गरेका व्यक्तिलाई पनि पुनः संक्रमण भएको देखिएकाले स्वास्थ्य सावधानी अपनाउनुको विकल्प नभएको डाक्टर सापकोटाको भनाई। यता कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु भएको संघद्वारा जानकारी। प्रदेश 2 सरकारले स्थापना गरेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारीहरू नियुक्त। मुख्यमन्त्री कुलपति रहने प्रतिष्ठानका लागि उपकुलपतिमा डाक्टर रामकेवल शाह, रजिस्ट्रारमा डाक्टर विनोद यादव र रेक्टरमा डाक्टर अंकुर शाह नियुक्त। मधेसमा शिक्षा र स्वास्थ्यको अवस्थालाई उकास्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नवनियुक्त पदाधिकारीहरूको भनाई। सरकारले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेसँगै गृह मन्त्रालयले सुरु गरेको छ निर्वाचनको तयारी। गृह मन्त्रालयले अघि बढाएको छ प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि म्यादी प्रहरी भर्ना प्रक्रिया। सरकारले प्रतिनिधि सभा भङ्ग गरी 2078 वैशाख 17 र 27 गतेका लागि घोषणा गरेको छ मध्यावधि निर्वाचन। निर्वाचनलाई निर्धारित मितिमै शान्तिपूर्ण सम्पन्न गर्न निर्वाचन केन्द्रित एकीकृत सुरक्षा योजना निर्माण गर्न गृहको तयारी सुरु। गृह मन्त्रालयद्वारा आवश्यक सुरक्षा सम्बन्धी विभिन्न समिति र उपसमितिको गठन। मतदान स्थलको सुरक्षा र निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानसँगै करिब 98,200 म्यादी सुरक्षाकर्मीहरू भर्ना गरिने। 2 चरणको निर्वाचनमा कम्तीमा 10,000 प्रहरी मतदान स्थलमा खटिने मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै कुल संक्रमित संख्या 2,70,959 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। अहिलेसम्म 2,66,336 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। आइतबारसम्म 2,029 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 2,594 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। अवैध तरिकाले रकम विदेश लैजान लागेको अवस्थामा त्रिभुवन विमानस्थलबाट एक युवक पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्की घर भएका आशिष खाती छेत्री रहेको प्रहरीद्वारा जानकारी। नेपाल एयरलाइन्सको उडानबाट दुबई जान लागेको आशिषको ब्यागबाट 10 लाख रुपैयाँ फेला परेको प्रहरीद्वारा जानकारी। घटनाको थप अनुसन्धानका लागि आशिषलाई विमानस्थल भन्सार कार्यालय गौचरणमा बुझाइएको प्रहरीको भनाई। सरकारले सीमानाका खुल्ला गरे पनि सुदूरपश्चिम प्रदेशका सीमानाकामा स्थानीय प्रशासनको रोक। स्थानीय प्रशासनले आवतजावतमा रोक लगाएपछि नाका खोल्न सर्वसाधारणको माग। माघ 15 गते सरकारले देशभरका 30 वटा सीमा नाका खोल्ने गरेको थियो निर्णय।
भारतीय बजार जान हिँडेका सयौं सर्वसाधारण सरकारी निर्णय कार्यान्वयन नभएको भन्दै आक्रोशित। सम्पत्ति शुद्धिकरण, शरीर बन्धक र जबरजस्ती करणीमा पक्राउ परेका रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्काको पद पुनर्बहाली। गएको साउन 30 गते विभिन्न अभियोगमा पक्राउ परेका खड्कालाई पुनर्स्थापना हुने गरी धरौटीमा रिहा गर्न उच्च अदालतको फैसला। आइतबार गाउँपालिका पुगेर पुनः गाउँपालिका अध्यक्षको जिम्मेवारी सम्हाल्दै आफूलाई नियत बस फसाइएको खड्काको दाबी। धरौटीमा रिहाई भएर पुनः गाउँपालिका अध्यक्षको जिम्मेवारी सम्हालेका खड्काले बिताएका थिए 4 महिना थुनामा। विभिन्न अभियोगमा 17 लाख रुपैयाँ धरौटी बुझाएर पौष 19 गते रिहा भएका थिए खड्का। कार्यकारिणी समिति सदस्य मिनमान श्रेष्ठको सभापतित्वमा गठित शहरी विकास समिति विस्तार। नेपाल उद्योग वाणिज्य महासंघले व्यवस्थित शहरी विकासलाई पहिलो प्राथमिकता दिने महासंघ अध्यक्ष शेखर गोल्छाको भनाई। गण्डकी प्रदेश सरकारद्वारा जिल्लाका 7वटा सडक स्तरोन्नतिका लागि थप बजेट विनियोजन। 7वटा सडक स्तरोन्नतिका लागि 1 करोड 15 लाख रुपैयाँ विनियोजन गरिएको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा जानकारी। योजना कार्यान्वयन हुने गरी बजेट विनियोजन भएको पूर्वाधार विकास कार्यालय लमजुङद्वारा जानकारी। यसअघि गण्डकी प्रदेश सरकारले चालू आर्थिक वर्षमै काम हुने गरी लमजुङका 40वटा सडक योजनाका लागि गरेको थियो बजेट विनियोजन। लामो समयदेखिको खडेरीका कारण पर्वतमा हिउँदे खेती प्रभावित। गत असोज दोस्रो साताबाट वर्षा नभएपछि हिउँदे बाली लगाएका कृषकहरू चिन्तित। पानीको भरमा हिउँदे खेती गर्दै आएका कृषकहरूको गहुँ, जौ, फापर र तोरी खेती प्रभावित। वर्षा नभएकै कारण आलु तथा अन्य तरकारी खेतीमा समेत डढेलो र विभिन्न प्रजातिका किराहरूको प्रकोप देखिन थालेको कृषकको भनाई। भाइरसको उत्पत्तिका बारेमा अनुसन्धान गर्न खटिएको WHO को टोलीका सदस्यहरूले वुहानको सामुद्रिक जीव बजारको गरेका छन् भ्रमण। जनावरबाट मानिसमा भाइरस कसरी सरेको थियो भन्ने अनुसन्धान गर्न खोजेको WHO टोलीको भनाई। तर भाइरसको स्रोत पहिचान गर्न निकै कठिन रहेको WHO द्वारा जानकारी। रुसी विपक्षी दलका नेता एलेक्सी नावल्नीको समर्थनमा चर्किएको छ प्रदर्शन। रुसका 100 शहरमा नावल्नीलाई रिहाईको माग गर्दै ठूलो प्रदर्शन भइरहेको बीबीसीमा उल्लेख। अहिलेसम्म 4000 भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले लिएको छ नियन्त्रणमा। विष खुवाएर हत्या प्रयास गरिएका नावल्नीलाई रुस फर्कने क्रममा विमानस्थलबाट प्रहरीले लिएको थियो पक्राउ। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको सहज जित। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसद्वारा चन्द्रपुर नगरपालिका रौतहट 3-1 गोल अन्तरले पराजित। पुलिसलाई जित दिलाउन निर्मला विक, निरो थापा र अनुष्का शेर्पाले गरे 1-1 गोल। चन्द्रपुरकी सविता राणा मगरले फर्काइन् 1 गोल। जितसँगै 5 खेलमा 8 अङ्क जोडेको पुलिस उक्लिएको छ लिगको दोस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।